Hello and namaste everyone, welcome to my YouTube channel and blog. जिले चलाउने टिप्पर तर काम छैन थन्के हो त्यो ब्याग चला लिगा गाइस इसमें पता है क्या है भूटानी को चलो चलो इसमें क्या है पता है ना दस लोग हम बताते हैं आप लोग को इसमें क्या है एक बार इस तरह घुमाओ इसमें सुअर का मांस डू यू नो पोर्क क्योंकि हम पोर्क लवर है इसीलिए ये क्या को हम ₹100 में जा दिन बात से क्या ₹100 खाई हो जाए
बाजेले त राम्रो कुरा गरेको तर के गर्ने सुनौतिरबाट हाम्रो यो परासी बजार नाचिसक्यौँ यहाँ चाहिँ अच्छा बनाइदियो भन्छन् कोरियाले बजार दिएको गरे त्यसैले बनाएको भन्छन् एक्ज्याक्टली चाहिँ थाहा छैन के हो त्यही पनि इन्डियाले बनाएको बाटो एक वर्षैमा यस्तो खालको हुन्छ फाइनली गाइज हामी चाहिँ बजार आइसक्यौँ अब फर्स्टमा माछा हेर्छौँ त्यसपछि अरू हेलमेट त्यही राखिदिनु हुन्छ दिल्ली चोर बजारमा मछली बजारमा अरे मछली बजार है देख्ने ये यही त हुने यार हाम्रो
मछली बने बढ़िया दे दी। अबे आतड़ी अबे आतड़ी हम चाहिए मा सकिन्छम तुम घटाई दिन जाना सनसेट हुन लाहा दामी बबाल देखे कि सनसेट टक्क डार्कनेस म गरेर सुबा बबाल सनसेट हुन लाहा हामी यहाँ सामान लिन आहम बजारमा आधा केजी जोख्नु न हाम्रो मिता पनि छन् हाम्रो दोस्त एकछिनको लागि हाम्रो दोस्त यहाँ पसलवाला पसलवाला दाजु हाम्रो सब सामान यहीँबाट लिने होला नि त छैन जम्मा तिनवटा सामान लिन आएको म यहाँ दाइसँग एक एक पाउँ हुँदैछ रेडी हुँदैछ उहाँ दाइले जोग्दै हुनुहुन्छ हाम्रो सामान फटाफट काम गर्ने यहाँ हरेक छिटो काम गर्नुभयो 150 ग्राम 100 रुपियाँको 150 ग्राम यो सस्तो रहेछ सामानहरू भनौँ न दाइ हिसाब गर्न लाग्यो हाम्रो सामान जोड्दि भाइ अँ हिसाब गर्नु 120 को धनिया 160 यो दाल 1.5 किलो 240 को त्यो दाल भयो 100 100 को दुईटा दुई बोका जिरा तिल 240 खुर्सानी यति सामानलाई 1100 रे के गर्ने अब बाँच्नको लागि खानै पर्यो गाइज भयो होइन ल हाम्रो सामान फिनिस भयो हामी चाहिँ अब जान्छौँ मेरो केही पनि छैन यति हो बदाम हो माछा हो त्यति हो अनि एउटा चाहिँ ट्र्याकिन हो त्यति हो अरू केही छैन मेरो त अब सकिँदैन भयो हाम्रो अब यहाँ सामान भयो अब हामी सप्लाई हुँदैछौँ अर्को ठाउँतिर कपडाहरू यहाँ सेल छ 500 दुईवटा हो यहाँ 500 दुईवटा रे गाइस गाइज क्या यहाँ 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 हेरे यहाँ हाम्रो हतियारहरू हो चक्कु देखाइदिनु ए बबाल यो म्यान ओहो च्याप्स गाइज च्याप्स च्याप्स हाम्रो यहाँ दाइ यहाँ पसलवाला दाइ च्याप्स खाँदै हुनुहुन्छ लिगम कस्तो के एकदमै इन्डियन भाषै बोलिदिने के झोरा देवु हो यताउति लौडा लसुन हानिदिन्छन् के यहाँ फेरि अब सानोदेखि ठुलोसम्म सब त्यस्तै भाषा के कसरी हो 104 किलो आलु मात्रै सस्तो रहेछ है 104 किलो अरू सबै त महँगै रहेछ सामान त्यो 100 मा 3 किलो 100 मा 4 किलो 4 किलो 4 किलो वाह उहाँ त्यो अङ्कलले चिच्याइराख्नु भएको छ 4 किलो 4 किलो
के गरे कति गरे 100 को 1.5 किलो हटर गरा इल्ला टमाटर टमाटर दामी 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 छन्नु होला है दामी दामी नै छ टमाटर यो त यो 2 kg 2 kg 2 2 2 2 बडा खतरा खारु वाला जना यार This is so nice, gobi, cauliflower. Kamar de, ठीक बा? ठीक बा? हमार कब करवाओ? मैं कब आता हूँ दीदी? किने वीडियो आ रहे हैं बाबू? हमरो YouTube चैनल को लगी। YouTube चैनल लोग आ रहे हैं। अरे बालक का सरिगाने तो जाने। ये ब्लॉग। माले ब्याग I'm not sure. लिनियो बादाम लो गाइस बादाम किन्दै दुई पाउ दुई पाउ किन भन्नु गाइस नास्ता आयो हाम्रो यहाँ हाम्रो दाइ किन भन्नु न I am a man. So, today I am going to go to the channel. Blog over there. Oh yeah, kita ada blog over there. So, let's go.